नमस्कार सबैजनालाई। आज म तपाईँहरूमा कोभिड-19 बारे केही महत्त्वपूर्ण खबर लिएर आएको छु। यो महत्त्वपूर्ण अपडेट केही हप्ता अगाडि मात्रै प्रमाणित भएको हो। अपडेट के हो भन्दाखेरि, जुन कोभिड-19लाई हामीले एक मान्छेबाट अर्को मान्छेमा थुक्को छिटा वा सर्फेसको माध्यमबाट सर्ने गर्दछ भन्थ्यौँ, त्यो गलत प्रमाणित भएको छ। अब मुख्यतया कोभिड-19 एक मान्छेबाट अर्को मान्छेमा हावाको माध्यमबाट सर्ने प्रमाणित भएको छ। विश्व प्रसिद्ध ल्यान्सेट जर्नलमा केही दिन अगाडि प्रकाशित भएको जर्नलबाट यो प्रमाणित भएको हो र यसलाई डब्ल्युएचओले पनि मान्यता दिइसकेको छ। यसका साथसाथै के पनि भनिएको छ भन्दाखेरि, एउटा संक्रमित मान्छेले खोक्दाखेरि, हाच्छ्युँ गर्दाखेरि वा इभन सास फेर्दाखेरि जुन भाइरस पार्टिकल्सहरू हावामा निस्किन्छ, यो भाइरस पार्टिकल कमसेकम 3 घन्टासम्म बन्द कोठा, भेन्टिलेसन नभएको कोठामा सस्पेन्ड भएर रहन सक्छ। त्यसैले त्यस्तो कोठामा गएर सास फेर्ने जो कोहीलाई पनि कोभिड-19 संक्रमण हुन सक्छ। यसको मतलब यो होइन कि अब बाहिर जहाँ कहीँ त्यहीँ हावामा कोभिड-19 छ भन्ने होइन। बाहिर खुल्ला हावामा यो धेरै बेरसम्म सस्पेन्ड भएर रहन सक्दैन, तर पुअरली भेन्टिलेटेड यानि कि बन्द कोठा, हावा आवत जावत गर्न नमिल्ने कोठामा यो धेरै बेरसम्म सस्पेन्ड भएर रहन सक्छ। त्यसैले विज्ञहरूको सुझाव के छ भन्दाखेरि, अब हामीले कोभिड-19 संक्रमणबाट बच्न आफू बस्ने कोठामा भेन्टिलेसन मेन्टेन गर्नु पर्यो, झ्याल ढोका खुल्ला राखेर बस्नु पर्यो, गुम्म कोठा राखेर बस्नु भएन, सकेसम्म मान्छेहरूको भिडभाड, मान्छेहरूसँग भेटघाट गर्नेबाट टाढा बस्नु पर्यो, र यदि गर्नुपर्ने आवश्यकता आएमा पनि खुल्ला हावामा गएर गर्नु पर्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, अब सिङ्गल मास्कले हुँदैन, अब हामीले डबल मास्क लाउनुपर्छ, इयर टाइट मास्क लगाउनुपर्छ, र पोसिबल छ भने घरमा बस्दा पनि मास्क लगाउनुपर्छ। र अन्तमा के भन्न चाहन्छु भने, यो भाइरसलाई हामीले जति सामान्य ठानेको थियौँ, यो त्यति सामान्य रहेन रहेछ। त्यसैले एक्सर्साइज गरौँ, योगा गरौँ, झोलिलो पदार्थ खाऊँ, मास्क लगाऊँ, फ्रिक्वेन्टली हात धोऊँ र आफ्नो स्वास्थ्यको जिम्मेवार आफै बनाऊँ। धन्यवाद।